रमाइलो टेलिभिजन को लागि ओईपीएल द्वारा प्रस्तुत। ठगी खाने भए सबै दया माया जिरो जिरो, काम दाम छैन कुनै खाली भयो हिरो। व्यवहार कति तितो बोली झन पिरो, तितो पिरो तितो पिरो तितो पिरो, तितो पिरो तितो पिरो तितो पिरो। हैन ए बुझे, तलाई आमाले खौरेर आइजो भने कि कपाल डिजाइन बनाएर आइजो भनेको? ए पेरिका डल्ले, अहिले हाम्रो मोडर्न जमानामा यसरी नै खौरिन्छन् के? तेरा मोडर्न जमाना गए, अहिले त सराद दियो। सराद दिएमा त कपाल ताक्लु बनाउनु पर्यो नि त। ए तेरिका किन ताक्लु बनाउने, अहिलेको जमानामा यस्तै हो। आमाले सोध्नु, आमा ए आमा कहिले बाहिर निक्लिन त आउँदिन नि, कहाँ गइन्? किन गरा तलाई पहिले कपाल काटेर आइज भनेर के राखे यस्तो? अहिलेको स्टाइलमा यस्तै हो, कपाल काट्ने हो के आमा? ए तेरिका ए सराद त गर्नुलाई मैले बाउन बोलाछ, त ज्ञान बढी ढुलेर एउटा बाउन बोलाउन सक्दैन। एक कपाल खुक्राइ दे त डल्ली, यसो कपाल त म खुइलाई दिहाल्छु। खै ल्याउनुस्, पहिले भनेको त हो। यो तरिका पर्दैन के आमा, अहिले यस्तरी नै सराते गर्छन् के। लो गाइडे, यसको कपाल टुपी मात्र रहेर सबै खुर्किदे, म यसको कपाल खुइलाइदिन्छु। अब बाउन पनि आउन लागे, तपाई भित्र गर चाचो पाचो मिलाउनु। ए तरिका दुई चार जना केटीले त हेरिरा थियो कपालले, अब काटिसकेपछि त बर्बादै हुने पनि। हे तरिका कति टाउको हलाको, चुप हलाएर बस्नु, अहिले फेरि कान काटिन्छ। हे तरिका तैले भरे कपाल सम्झेर मेरो कानै काटिस् भन्दा तनाव हुन्छ त। हे तरिका कपाल त काट्न आउँछ नि। हे तरिका यो गाउँभरिको कपाल काट्ने मै हो। ओहो हेर न, फेरि पहिले पनि काटा छैन, मलाई अलि गफ दिइराछ है। लु लु छिटो, हतार भइसक्यो, बाहुन आउने बेला भइसक्यो, लु छिटो लु लु। होइन है बुढी, म जिउँदो हुँदा हुँदै त मेरै साथै गर्न खोज्ने। ओहो तिमी त मरे होला भन्ने सोचिरा थिए, तर तिमी त जिउँदै पो रहेछौ त। एकछिन ढिलो भएको भए जिउँदो मान्छेको त सराते उनी रहेछ, धन्न आइहाल्नु भयो। ल एकछिन पख, म आमालाई बोलाउँछु। को आमा? तेरिका तिमीले मलाई छोडेर गइहाल्यौ, अब मेरो पढाउने बढाउने जे भने पनि दावामा हुनुहुन्छ। आमा ए आमा कहाँ गइन् फेरि? ए तेरिका छिटो आउन न। होइन के भयो, किन घोक्रै सुक्ने अधिकार हो? हेर्नु त को आउनु भएको छ हाम्रो घरमा। को हो त्यो रुङसाङ बाउ? के मेरा बाउ? म त छक्कै पर्छ, अनि तेरो बाउ मरेछ भने हैन? होइन के भन्छ यो, म के 15-20 वर्ष नआएको हो र तैले मलाई मरेको सम्झिनी? ए तेरिका जिउँदै रहेछन् नि, अब यो बाउ पनि हामी सँगै बस्छन् रे। बस्छ सँगै, छोरा पाल्दा पाल्दा यो हालत भइछ, आजै बाउ। ए तेरिका आमा नरिसाउन। ए तेरिका कुछ म कहाँ जानु, परदेखि आइ थकाइ लागेको छ, भोग लागेको छ, बरु कोठा कतातिर होला जाउ न बरु। ए कोठा कोठा यही भित्रै आउ न, जाउ हिँड त हिँड, अगाडि हिँड। यता आउ न, यता कालको मन गराउनु। यसपालिको दसैँमा 30 किलो खसी हाल्नुपर्छ। हुँदैन, दसैँमा मासु नै खानुपर्छ भन्ने छ र, अबदेखि शाकाहारी बन्नुपर्छ बुढी। समाजले के भन्छ, दसैँमा मासु खुवाउनु पर्यो भनेर शाकाहारी बन्यो भनेर गाउँभरि बेइज्जत हुँदैन। समाजको पछि लागेर हुन्छ, आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउने हो बुढी। हेर बुढी, कातिकीले घरमा साह्रै राम्रो पोलिस किनेर ल्याएछ। अनि ल्यास् न त, हाम्रो चाहिँ रातो माटोले मात्रै लिप्नु, आफ्नो आर्थिक अनुसार चल्ने हो, अरूको देखासिकी गर्नु हुँदैन बुढी। अरू कुरा मलाई केही थाहा छैन, अरूको भन्दा खसी ठुलो हाम्रै हुनुपर्छ र दसैँ पनि हाम्रै राम्रो हुनु। गर्न सकिन, अब म घर लाग्छु, यता यति लाग्छ। छोड बचाऊ मलाई, बचाऊ बचाऊ ए बचाऊ मलाई, बचाऊ छोड मलाई, बचाऊ। होइन तिमी किन कर पुग्यो? बचाऊ यहाँ बस्यो भने त यो पागलीले चाटुमा हुन्छ, बरु राजा रकेट भाइ जस्तो बाँकी। चोटी को दसैंलाई कतिलाई खसिलायो माथि भोटनागीको लेखबाट। अब के गर्नु, यसचोटीको दसैंमा नयाँ पेन्ट हालौँला भनेको थियो। बुढीको खुशीको लागि खसीमै पैसा हाल्दे ल। ओहो, दसैंमा खसीको बास्ना, त्यो पनि जिउँदो पकाएको भए पनि कम कम खाना हुन्छ। अब यसलाई चाहिँ के गर्नु पर्ला, कहाँ छ? तिङ्लाली काजीले मरुन जेलको 2-4 मनको खसी रागै जत्रो छ त। अब यो खसी लिएर गएर मजाले बेचिन्छ अनि पैसा नकरा म आउँदैछु। हजुर खसी ल्याए नि मैले? ल्याउनु भयो? हो, कत्रो ल्याउनु भयो? यत्रो छ नि, रागो जत्रो झन्डै 50 किलो भन्दा बढी छ। रागको हेरौँ न त पुरा। ल आउनु हैन, कोही पनि छैन। बुढे खसी लिएर बुढे ए ल त बुढे यहाँ ल्याएको छु मैले खसी, हेर त यहाँ खसी खै ल यो थियो त मैले ल्याएर बानेको छैन त। अलि लग होला ल लु हिँड न, खोज्न जाउँ छिटो। अब यो गाउँ चाहिँ छोडिँदैन। ओहो तिमी त आजै बाली गरेर राम्ररी छौ नि त। हाम्रो घरमा त कालो बाख्रा नि छ। बाख्राको कुरा गरे होइन भने के आजै बाली गरेर अस्ति त्यो पागलले त मलाई त भुतुक्कै पारी पागलै बनाइनी मलाई नि। ल बाबा ठाकुरे, अब यो खसीलाई लगेर आनन्दले बेचिन्छ अनि मासु पनि 5 किलो भनिन्छ अनि टक्क खाँदै बसिन्छ रोइ हुन्थ्यो होला। खसी खै तितो पिरो तितो पिरो तितो पिरो तितो पिरो तितो पिरो।